सचमा स्थिर रहनु। त्यसै गरी हामी अर्कोमा जानेछौँ, दोस्रोमा प्रेम, प्रेमको बारेमा है। प्रेम चाहिँ हामी सबैलाई थाहा छ, प्रेम चाहिँ के हो भने हामी सबैजनालाई थाहा छ है। प्रेम बिना अहिलेको समयमा चाहिँ प्रेमबाट नै संसार चलेको छ भनेर हामी भन्न सकिन्छौँ। मानिस र मानिस बिचको प्रेम, परमेश्वर र मानिस बिचको प्रेम, त्यस्तै प्रेम चाहिँ हरेक थरीको छ संसारमा। हेर्नुभयो भने परिवारमा आमा बुवाको प्रेम, श्रीमान श्रीमतीको प्रेम, छोराछोरीको प्रेम, साथीभाइको प्रेम, प्रेम चाहिँ हरेक थरीको हुन्छ। तर आजको जुन प्रेम रहेको छ त्यो प्रेम चाहिँ परमेश्वरको प्रेमको बारेमा म तपाईँहरूलाई भन्नेछु। परमेश्वरको प्रेम योहन्ना 3:16 भन्नुभएको छ परमेश्वरले है, संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। त्यो प्रेम जुन चाहिँ महान प्रेम रहेको छ। आज तपाईँ र हामीले संसारमा हेर्नुभयो भने प्रेम चाहिँ हरेक थरीको भइसकेको छ। प्रेम चाहिँ एकदम भनौँ न विश्वास गर्ने योग्यको नै छैन, सबै कुरा हराएर गइसकेको छ। सबै कुरा भनौँ न विश्वास गर्ने ठाउँ नै रहेको छैन। जो चाहिँ प्रेम अहिले संसारमा भएको प्रेम चाहिँ देख्नुहुन्छ, अहिले छ त्यो प्रेम, भरे छैन, हराएर गइसक्यो, त्यो सकेर गइसक्यो। त्यो प्रेम चाहिँ नष्ट हुने प्रेम हो, जो चाहिँ संसारमा छाँदाखेरि हुन्छ र हाम्रो मृत्यु भइसके, शरीरको मृत्यु भइसकेपछि त्यो प्रेम चाहिँ हामीले पाउन सक्दैनौँ, त्यो रहेको छ। तर परमेश्वरको प्रेम चाहिँ जो उहाँले हामीलाई गर्नुभएको छ, संसारको जस्तो प्रेम होइन, अनन्त प्रेम, कहिले पनि नष्ट नहुने, नसकिने, असीमित प्रेम, जो हाम्रो शरीरको मृत्यु पछि पनि हाम्रो आत्मालाई गर्ने प्रेम, त्यो प्रेम चाहिँ परमेश्वरले तपाईँ र हामीलाई गर्नुभएको छ। के अहिलेको यो वर्तमान समयमा तपाईँ र हामीले यो असीमित प्रेम हामीले मानिसहरूको बिचमा देखाउन सक्नुहुन्न, सक्नुहुन्छ नि होइन? अहिलेको समय र अवस्था हेर्नुभयो भने डरलाग्दो भइसकेको छ। प्रेमहरू सेलाएर गएको छ, हराएर गएको छ, मानवताको भावनाहरू हराएर गएको छ। कारण परमेश्वरको प्रेमलाई सही तरिकाले बुझ्न सकेको छैन, परमेश्वरको प्रेमलाई सही तरिकाले पछ्याउन सकेको छैन। आज अन्य जातिहरू मात्र होइन, हामी विश्वासीहरूमा पनि त्यो घटी कमी कमजोरी अवश्य छ सबैमा। हामीले परमेश्वरलाई त पाउनु भएको छ, तर उहाँको साँचो प्रेमलाई चाहिँ हामीले साँचो तरिकाले अप्नाउन सकेको छैन। अहिलेसम्म साँचो प्रेम के हो त्यो अहिलेसम्म हामीले बुझ्न सकेको छैन। त्यो बुझ्नको लागि चाहिँ हामी परमेश्वरको नजिक पुग्नु एकदम आवश्यक रहेको छ। उहाँले आफ्नो वचनमा भन्नुभएको छ, रोमी बाह्रको नौदेखि दसमा भन्नुभएको छ, प्रेम चाहिँ एकदम निष्कपट होस्, कुनै छल नहोस्, कुनै डाहा नहोस् होइन, कुनै पनि त्यसमा ईर्ष्या नहोस्, परमेश्वरले त्यस्तो भन्नुभएको छ। तर तपाईँ र हाम्रो प्रेम हेर्नुहोस् त आजभोलि, तपाईँ र हाम्रो प्रेममा चाहिँ छल पनि छ, डाहा पनि छ, ईर्ष्या पनि छ, घमण्ड पनि छ होइन? तर परमेश्वरले गर्नुभएको प्रेम त्यस्तो प्रकारको छैन, परमेश्वरले दिनुभएको प्रेम त्यस्तो प्रेम होइन, जो चाहिँ संसारको कुरामा हराएर जाने, बितेर जाने, संसारको कुरामा नष्ट भएर जाने। तर परमेश्वरले दिनुभएको प्रेम चाहिँ असीमित प्रेम, निष्कपट प्रेम, जहाँ चाहिँ कुनै खोर छैन, कुनै दाग छैन, त्यसलाई चाहिँ हामीले अङ्गाल्नु एकदमै आवश्यक छ। अहिलेको वर्तमान समयमा हामीले परमेश्वरको प्रेमलाई त्यो तरिकाले देखाउनु भएन भने परमेश्वरको बाटोमा हामी हिँड्न एकदम गाह्रो छ, परमेश्वरको वचनलाई अङ्गाल्न एकदम गाह्रो छ। अनि जातिको बिचमा अहिलेको समय र परिस्थिति चाहिँ हामीले देख्नु भएको छ कि परमेश्वरसँग कसरी नजिक हुनुपर्छ। अहिलेको समयमा प्रेम एकदम खाँचो छ। हामीले प्रचार गरेको वचन चाहिँ उहाँहरूले विश्वास गर्नुहुन्न, उहाँहरूले चाहिँ हाम्रो जीवनलाई हेर्नुहुन्छ, उहाँहरूले हामीलाई पढ्नुहुन्छ, हामीमा त्यो पढ्ने योग्यका जीवनै छैनौँ भने उहाँहरूले परमेश्वरलाई कसरी चिन्नुहुन्छ, परमेश्वरको प्रेमलाई कसरी बुझ्नुहुन्छ? त्यस कारणले परमेश्वरले जुन निष्कपट प्रेम हामीलाई गर्नुभएको छ नि अहिलेको वर्तमान समयमा, त्यो निष्कपट प्रेम चाहिँ हामीले एकले अर्कालाई गरौँ, एकले अर्कालाई देखाउन सकौँ है। र त्यस्तै गरी 13:8 पनि भनेको छ, प्रेम गर्न है, हामी चाहिँ एक अर्कालाई प्रेम गर्न बाहेक हामी कसैको कुनै पनि कुरामा ऋणी नहो भनेर वचनमा भन्नुभएको छ। तर हामीले त्यो गर्न सक्दैनौँ, साँचो प्रेम चाहिँ हामीले देखाउन पनि सकेका छैनौँ अहिलेसम्म। त्यो चाहिँ हामीमा भएको सबैको घटी कमी कमजोरी हो। तर परमेश्वरको वचनले चाहिँ निष्कपट प्रेम गर्नको लागि र एकले अर्कालाई प्रेमले अगाडि बढ्नको लागि हामीलाई आह्वान गर्नुभएको छ, हामीलाई बोलाउनु भएको छ। त्यस कारणले आफ्नो विश्वासमा हामी स्थिर रहनको लागि आफूले परमेश्वरले गर्नुभएको निष्कलङ्क प्रेमलाई अँगाल्न र अरूको बिचमा देखाउन एकदमै आवश्यक रहेको छ। हामी तेस्रोमा जानेछौँ, क्षमा। यो एकदमै महत्त्वपूर्ण शब्द हो है। लेख्नमा दुईटा अक्षर छ, सुन्नमा थोरै छ, त
तर यसको अर्थ एकदम ठुलो र फराकिलो छ। क्षमा हामीमा छैन भने हामी परमेश्वरको नजिक पुग्न पनि सक्दैनौँ र परमेश्वरले हामीलाई पनि क्षमा दिनुहुन्न, होइन? उहाँले आफ्नो वचनमा भन्नुभएको छ, मर्कुसको पुस्तकमा, यदि तिमीहरूले तिमीहरूको मनमा आफ्नो भाइ अथवा कसैको विरुद्ध केही छ भने तिमीहरूले परमेश्वरको निम्ति दिन खोजेको भेटीलाई त्यही गरी त्यही बेदीमा छोड र पहिला उसलाई क्षमा गर अनि बल्ल आऊ भनेर भन्नुभएको छ, होइन? वचनमा त्यस्तो भन्नुभएको छ परमेश्वरले। अनि अर्को पनि यस्तो लेखिएको छ कि तिमीहरूले एकले अर्काको पापलाई क्षमा गर, यदि तिमीहरूले एकले अर्काको पापलाई क्षमा गर्न सकेनौ भने स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूको पापलाई कहिले क्षमा गर्नुहुने छैन। क्षमाको अर्थ यति फराकिलो छ, यति ठुलो छ, बुझ्नलाई पनि एकदम भनौँ न गाह्रो छ, बोल्नमा एकदम सजिलो छ, तर यसलाई व्याख्या गरेर यसलाई अँगालेर हिँड्न एकदम गाह्रो छ, होइन? आज हाम्रो जीवनमा हामीले हेर्नुभयो भने क्षमा दिन चाहिँ एकदम गाह्रो छ हामीले सबैजनालाई, चाहे अन्य जाति होस् चाहे हामी क्रिस्चियनै होस्, क्षमा दिन एकदम गाह्रो छ। चाहे हामी सेवाकै गरेको क्षेत्रमा होस् चाहे हाम्रो जुनसुकै क्षेत्रमा होस्, क्षमा शब्द चाहिँ थोरै मात्र हामीले पाउन सकिन्छ, थोरैको जीवनबाट मात्र हामीले देख्न सकिन्छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण शब्द छ। हामीले नै एकले अर्कालाई क्षमा गर्न सक्नुहुन्न भने अन्य जातिले चाहिँ हामीले कसरी चिनिन्छ, कसरी हाम्रो जीवनलाई पढिन्छ, होइन? परमेश्वरले त भन्नुभएको छ नि तिमीहरूले एकले अर्कालाई क्षमा गर तब त म तिमीहरूलाई क्षमा गर्नेछु भन्नुभएको छ। हामीले एकले अर्कालाई क्षमा दिनै सक्नु भएन भने कसरी हामीले परमेश्वरको वचनलाई देखाउने, कसरी हामीले आफ्नो जीवनबाट अन्य जातिको जीवनमा सुसमाचार पुर्याउने? हामीमा त्यो जीवन हुन एकदम आवश्यक रहेको छ। अहिलेसम्म हामी हेर्दै जानुभयो भने सबै कुरामा चाहिँ हामी एउटा न एउटा कुरामा चुकेकै छौँ, सबैजना चुकेकै छौँ, तर एकले अर्कालाई क्षमा दिन चाहिँ एकदम गाह्रो छ। एकले अर्कालाई क्षमा दिनै सकिँदैनौँ। हामी परमेश्वरको जन भन्नुहुन्छ है, परमेश्वरको अगुवाहरू भन्नुहुन्छ, परमेश्वरको सेवकहरू भन्नुहुन्छ, परमेश्वरले अभिषेक गरेको जनहरू भन्नुहुन्छ, तर हामीले क्षमा दिन सकेका हुँदैनौँ। तर वचनले भन्नुभएको छ हामीले एकले अर्कालाई क्षमा दिन सकेका छैनौँ भने परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुने छैन। त्यस कारणले हामी एकदम गम्भीर तरिकाले सोचौँ कि क्षमा शब्द चाहिँ के हो, क्षमाले चाहिँ हाम्रो जीवनमा के आशिष के लाभदायक पुर्याउँछ, एकदम गम्भीर तरिकाले सोच्न चाहिँ आवश्यक रहेको छ। त्यस कारणले एकले अर्काको विरुद्धमा केही छ भने हामी क्षमा गरौँ, रिस डाह घमण्डको आत्माले होइन, ईर्ष्याको आत्माले होइन, लोभको आत्माले होइन, तर परमेश्वरको वचनको आधारमा, परमेश्वरको अनुग्रहको आधारमा एकले अर्कालाई क्षमा गर्न एकदमै आवश्यक रहेको छ। वचनमा, बाइबलमा पनि हामी धेरै ठाउँमा देख्नुहुन्छ है, कतिपय भनौँ न यीशुको चेलाहरू पनि छ, भनौँ न सुरुको अगम वक्ताहरूदेखि लिएर बाइबलमा धेरै कुराहरू देख्न सकिन्छ। त्यो भित्रमा पनि सेवक सेवाकै गर्नेहरू भनौँ अथवा परमेश्वरको जनहरू भनौँ, हरेक कुरोमा चुकेको छ, हरेक कुरोमा घटी कमी कमजोरी भएको छ। कतिजना आफ्नो विश्वासलाई स्थिर नरहेर आफ्नो विश्वासलाई गुमाएको छ, कतिजनाले चाहिँ आफ्नो विश्वासलाई स्थिर रहेर त्यो प्रतिफल पाउने योग्यका जीवनहरू जिएका छौँ, क्षमा प्राप्तिका जीवनहरू जिएका छौँ, त्यो बाइबलमा हामी पाउन सकिन्छौँ। के अहिलेको समयमा तपाईँ र हामीले त्यो जीवनलाई चाहिँ निहालेर हेर्नु भएको छ कि छैन? हामी आफै विचार गरौँ, हामी आफै सोचौँ कि हामी कुन बाटोमा हिँड्दै हुनुहुन्छ, हामी कुन बाटोमा पुग्दै हुनुहुन्छ। यदि परमेश्वरले भन्नुभएको वचन अनुसार हामी हिँड्दै हुनुहुन्छ भने अहिलेको वर्तमान समयमा हामीले गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले चाहिँ हाम्रो प्रार्थनालाई कान थाप्नुहुन्छ र उत्तर दिनुहुन्छ है। आज कतिपय विश्वासीहरूको चाहिँ भनौँ यस्तो भन्ने बानी छ, मैले यति वर्ष भयो यति समय भयो परमेश्वरसँग यति धेरै मागेको छ तर अहिलेसम्म पाउन सकेको छैन। हाम्रो प्रार्थना नै सुनेको प्रार्थना छैन भने परमेश्वरले कसरी सुन्नुहुन्छ? हामीमा क्षमाको जीवनै छैन भने परमेश्वरले हामीलाई कसरी क्षमा गरेर हाम्रो प्रार्थना सुन्नुहुन्छ? त्यो चाहिँ हामीले बुझ्नु एकदमै आवश्यक रहेको छ। त्यस कारणले हामी एकले अर्कालाई क्षमाको जीवन जिउन सकौँ, परमेश्वरमा नजिक हुनको लागि एकले अर्कालाई क्षमा गर्न सकौँ भनेर आजको वचनबाट हामी बुझ्न एकदमै आवश्यक रहेको छ। चौथोमा हामी जानेछौँ नम्रता। नम्रता चाहिँ हामी विश्वासहरूको जीवनमा एकदम आवश्यक रहेको छ। नम्रता छैन भने हामी कोहीसँग मिलापमा रहन सक्दैनौँ, कसैको नजिक पनि हामी जान सक्दैनौँ, परमेश्वरको नजिक त के मानिससँग पनि हामी नजिक हुन सक्दैनौँ हामीमा नम्रता छैन भने है। यसैया 57:14-15 लेखिएको छ परमेश्वरको वचनमा, परमेश्वरले चाहिँ भन्नुभएको छ म उच्च स्थानमा बस्ने, उच्च स्थानमा रहने पवित्र परमेश्वर हो, होइन? म चाहिँ पवित्र छु, म उच्च स्थानमा रहन्छु,
पश्चातापी आत्मा जसमा छ, नम्रताको आत्मा जसमा छ, त्यसमा चाहिँ म आफ्नो आत्मा खन्याउनेछु, त्यसमा म जागृति पठाउनेछु भनेर परमेश्वरले आफ्नो वचनमा स्वयं भन्नुभएको छ। अहिलेको समयमा हामी सेलाएका पनि छौँ, कमजोर पनि छौँ, कारण हामीमा नम्रता छैन। जागृति हामीमा कसरी आउन सकिन्छ हामीमा नम्रता छैन भने? हाम्रो मण्डलीहरू सेलाएर गएको छ, सेवकायहरू सेलाएर गएको छ, कतिपय मण्डलीमा विश्वासीहरू ब्याकसाइड भएर गएको छ, कतिपय ठाउँमा विश्वासीहरू बढ्न सकेको छैन। त्यसको अर्थ के हो त? हामीमा नम्रताको कमीले हो कि होइन? हामी आफै निहालेर हेर्नुहोस्, हाम्रो सेवकाईमा किन कमजोरी छ? हाम्रो सेवकाईमा किन आशिष छैन? हाम्रो सेवकाई किन अगाडि बढ्न सकेको छैन? हाम्रो मण्डलीहरू किन सुकेको छ? होइन, हाम्रो मिसन फिल्डका हरेक सेवकाईहरूमा किन रुकावटहरू छ, बाधाहरू छ? त्यो पनि हामीले एकदम सोच्नुपर्ने, निहाल्नु पर्ने एकदम आवश्यक कुरा हो। नम्रता बिना चाहिँ हामी केही गर्न सक्दैनौँ। होइन, बालकको उदाहरण दिएर हेर्नुभयो भने बालकमा चाहिँ सबै कुरा सहन सक्ने क्षमता छ, उसमा नम्रता पनि छ, जिती पनि छ, सबै कुरा छ। तर हाम्रो हृदय चाहिँ त्यस्तो छैन। हामीमा जिती छ भने जिद्दी नै हुन्छ, हामी नम्रता आउनै सक्दैन। परमेश्वरको वचनले भन्नुभएको छ, हामीमा नम्रता नै छैन भने उहाँको जागृति हामीमा कसरी आउने? अहिलेको समयमा चाहिँ हाम्रो प्रार्थना परमेश्वरले किन सुन्नु भएको छैन? मण्डलीहरू बन्द भएको छ, एकसाथ भेला हुन सकेको छैन, सबै आफ्नो आफ्नो स्थानमा छ। तर पनि हामी कमजोर होइन, नम्रता भएर होइन, कमजोर नभइकन नम्रता भएर यो अवस्थामा पनि हामी परमेश्वरको नजिक पुग्न सकिन्छौँ, परमेश्वरलाई हामी उचाल्न सकिन्छौँ। आज हाम्रो जीवन है, हाम्रो वचन, हाम्रो व्यवहार, सबै कुरा हेर्ने चाहिँ छिमेकीहरू हुनुहुन्छ। उहाँले आफ्नो वचनमा भन्नुभएको छ, तिमीहरूलाई चाहिँ भनौँ न त्यो वचनमा लेखिएको छ तर वचन प्रचार गरेको सुनिँदैन, तर अन्य जातिहरूले तिमीहरूलाई पढ्नेछौ भनेर वचनमा छ। होइन, तिमीहरूलाई पढ्नेछौ र तिनीहरूले बुझ्नेछ भनेर वचनमा छ। त्यो हामी पढ्नेको योग्यको छ कि छैन? हाम्रो जीवन त्यो अन्य जातिहरूले बुझ्ने योग्यको छ कि छैन? त्यो हामीले बुझ्नु एकदमै आवश्यक छ। नम्रता छैन भने हामी केही गर्न सक्दैनौँ। हाम्रो बोलीमा तुच्छ छ, नम्रता छैन भने हाम्रो बोली तुच्छ हुन्छ, हाम्रो बोली एकदम भनौँ नमिठो हुन्छ, त्यो हाम्रो तुच्छ बोलीले। उदाहरणको लागि, हामीमा नम्रता छैन र हाम्रो बोली तुच्छ छ भने, मिठा छैन भने, हामीले असल कुरालाई पनि खराबतिर धकेल्न पुग्छ, खराब मार्गमा पुर्याउन सक्छ। यदि हामीमा नम्रता छ भने, हाम्रो बोलीमा तुच्छ छैन भने, मिठास छ भने, खराब कुरालाई पनि हामीले असल बाटोमा ल्याउन सकिन्छ, असल बाटोमा पुर्याउन सकिन्छ। त्यस कारणले नम्रता हामीमा एकदम आवश्यक रहेको छ। सफिरा र हन्नियाको जीवनको बारेमा थोरै उदाहरण दिन चाहन्छु। सफिरा र हन्नियाको बारेमा सबैजना थाहा छ, प्रेरितको पुस्तक 5 अध्यायमा हामी पाउन सकिन्छौँ। त्यो समयमा चाहिँ भनौँ न, अब प्रेरितहरूको समयमा सबैजनाको सबै कुरा साझा थियो, होइन, सेवकाईहरूदेखि लिएर अब सबै कुरा, धन सम्पत्तिदेखि लिएर घर जग्गा सबै कुरा साझा थियो। जे जति हुन्छ सबै कुरा चाहिँ प्रेरितहरूको चरणमा लगेर राख्नुपर्ने थियो, होइन, जे जति बेचिन्छ सबै कुरा प्रेरितहरूको चरणमा लगेर राख्नुपर्ने थियो। तर हन्निया र सफिराको बारेमा हामीले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि उहाँहरूको हृदयमा चाहिँ लोभ लालच पस्यो, है, लोभ लालच पसेको कारणले उहाँहरूले बेचेको जमिनको टुक्राबाट आधी भाग प्रेरितहरूलाई दिएर आधी भाग चाहिँ आफूले राखेका थियौँ, कसैलाई पनि थाहा हुन्न, कसैले पनि देखिँदैन भनेर। तर पवित्र आत्माबाट त्यो कुरा थाहा पाउन सक्यो नि, त्यहाँबाट हामी बुझ्न सक्नुहुन्छ कि हन्निया र सफिरा चाहिँ आफ्नो विश्वासमा स्थिर थिएन। यदि आफ्नो विश्वासमा स्थिरता भएको भए उनीहरूले त्यस्तो काम गर्न सक्ने थिएन, परमेश्वरसँग झुट बोल्न सक्ने थिएन, परमेश्वरको नजरमा त्यस्तो भनौँ न पाप गर्न सक्ने थिएन, कारण उनीहरू आफ्नो विश्वासमा स्थिरता थिएन। आफ्नो विश्वासमा स्थिरता नभएको कारणले उनीहरूले नराम्रोसँग आफ्नो मृत्यु भएको कुरा चाहिँ हामी बाइबलमा पाउन सकिन्छौँ। त्यस्तै गरी अय्युबको जीवनमा हेर्नुभयो भने अय्युब चाहिँ धेरै धनी व्यक्ति थिए, होइन, धेरै धन सम्पत्ति भएका, वस्तु भाव धेरै भएका, कमारा कमारी छोराछोरी धेरै भएका, अनि धन सम्पत्तिले धनाढ्य भएका व्यक्ति थिए। तर पनि परमेश्वरमा उसको विश्वास स्थिरता भएको कारण उसले गुमाएर पनि फेरि त्योभन्दा 2 गुणा बढी पाएका छौँ। कारण अय्युब चाहिँ आफ्नो विश्वासमा स्थिरतासँग रहेका थियौँ। जुनसुकै परिस्थिति अवस्था आए तापनि अय्युबले चाहिँ आफ्नो विश्वासलाई गुमाएन, आफ्नो विश्वासबाट हटेन, कारण ऊ चाहिँ आफ्नो विश्वासमा स्थिरता रहेको थियो। आज हाम्रो वचनमा पनि हामीले बुझ्न सक्नुहुन्छ कि हामी आफ्नो विश्वासमा स्थिरता रहन चाहिँ के गर्नुपर्छ, कुन बाटो चाहिँ हामीले अप्नाउनु पर्छ,
कुन बाटोमा हामी अगाडि बढ्नु पर्छ, परमेश्वरलाई कुन तरिकाले पुकार्नु पर्छ, अहिलेको यो वर्तमान अवस्थामा चाहिँ परमेश्वरसँग नजिक हुन चाहिँ हामीले कस्तो कुराहरू अप्नाउनु पर्छ, कुन तरिकाले प्रार्थना गर्नुपर्छ र परमेश्वरलाई कुन तरिकाले पुज्नु पर्छ, त्यो चाहिँ एकदमै आवश्यक रहेको छ। अहिलेको यो वर्तमान समयमा नै हामीले आत्मविश्वासमा स्थिरता रहेनौ भने पछिको समय त हामी भन्न सकिँदैनौँ कुन अवस्था पुगिन्छ, होइन? वचनमा भन्नुभएको छ मुक्तिको समय अहिले हो, ग्रहण योग्यको समय आज नै हो। त्यो हामीले गर्न सकेनौँ भने भोलिको दिनमा के हुन्छ हामीलाई थाहै हुँदैन। त्यस कारणले अहिले के वर्तमान समयमा हामी कुन तरिकाले जिउनु पर्छ, आफ्नो विश्वासमा स्थिर रहन त्यो चाहिँ खोज्नु एकदमै आवश्यक रहेको छ। अहिलेको समयमा हामी हेर्नुभयो भने सबैसँग नेट छ, है, सबैसँग नेट छ, युट्युब छ, च्यानल सबै कुरा छ। हामी हेर्नुभयो भने युट्युबमा नेटमा हामी व्यस्तता हुन्छौँ, परमेश्वरको वचन भन्दा धेरै हामी बाहिर कुरामा धेरै हामी व्यस्तता हुन्छौँ, बाहिर कुरामा धेरै हामी हराउँछौँ। त्यसमा हाम्रो विश्वासको स्थिरता कहाँ रह्यो? हामी आफ्नो विश्वासमा स्थिरता हुनको लागि दिन प्रतिदिन परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरसँग नजिक हुनुपर्छ। हामी आफ्नो विश्वासमा स्थिर रहनको लागि परमेश्वरको आज्ञालाई पालना गर्नुपर्छ। अहिलेको वर्तमान समयमा परमेश्वरको आवाजलाई हामी सुन्न सक्नुपर्छ। आज हरेक देशहरू, हरेक जातिहरू, पृथ्वी नै भनौँ न रोदनमा छ, होइन, पृथ्वी नै रोदनमा छ, काँपिरहेको छ, विभिन्न विलाप गरिरहेको छ अहिलेको विभिन्न समस्या महामारीको कारण। यसको कारण के होला हामी आफै बुझौँ, है, हामी आफै सोचौँ यसको कारण के होला। हामी दिन प्रतिदिन प्रार्थना गरेर परमेश्वरसँग पुकार गरिरहेका छौँ, परमेश्वरसँग हामीले बिन्ती गरिरहेका छौँ, तर पनि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर किन दिनुभएको छैन? कारण हामीमा भनौँ न हाम्रो विश्वासमा हामी स्थिरता छैन। पहिलाको समय हेर्नु, पहिलाको समयभन्दा अहिलेको समयमा झन् परमेश्वरको मुक्ति चाहिँ नजिक रहेको छ, परमेश्वर अझै हाम्रो नजिक रहेको छ, परमेश्वर हाम्रो नजिक आउनु भएको छ। हामी आफै परमेश्वरको नजिक जान सक्नु भएन भने भोलिको दिनमा हाम्रो जीवन कुन अवस्थामा हुन्छ हामी आफै विचार गरौँ। त्यस कारणले परमेश्वरको नजिक जानको लागि हामी पश्चातापी हृदय हुनुपर्छ, प्रेमको आत्मा हुनुपर्छ, क्षमाशील जीवन हुनुपर्छ, नम्रताको आत्मा हामी हुनुपर्छ। त्यो छैन भने परमेश्वरको नजिक हामी पुग्न सक्दैनौँ। परमेश्वरको नजिक पुग्नलाई हामीले एकदम कठिनाइ हुन्छ, गाह्रो हुन्छ, र हाम्रो जीवनलाई अरूले पढ्दाखेरि पनि हाम्रो जीवनबाट अन्य जातिहरूले परमेश्वरको वचनहरू पाउन सकिँदैन र परमेश्वरले चिन्ने बाटो अन्य जातिहरूले पाउन सकिँदैन। अहिलेको वर्तमान समयमा हामीले अरूलाई देखाउनको लागि चाहिँ हामीमा भनौँ न पश्चातापी हृदय, प्रेमको जीवन, क्षमाको जीवन र नम्रताको जीवन हुनुपर्छ। हामीमा यी कुराहरू छैन भने अन्य जातिहरूले यो वर्तमान समयमा पनि हामीलाई पढ्न सक्ने छैन र परमेश्वरलाई पछ्याउन सक्ने छैन। त्यस कारणले हामी जो जति जुन अवस्थामा भए तापनि हामी परमेश्वरलाई महिमा दिन नछोडौँ, अनि परमेश्वरको वचन अनुसार यी कुराहरू चाहिँ हामी जोड दिन नछोडौँ। आज हामीमा भएका घटी कमी कमजोरीहरूलाई निहालेर औल्याएर त्यो सबै कुरालाई त्यागेर चाहिँ यी सबै कुरा धारण गरेर अहिले के वर्तमान समयमा अनि जातिहरूको बिचमा रहेर परमेश्वरको यो हरेक वचनहरूलाई, योजनालाई पुर्याउन प्रयास गरौँ भनेर आजको वचनबाट म तपाईँहरूलाई भन्न चाहन्छु। विशेष गरी निष्कर्षमा पुग्दाखेरि चाहिँ हामी आफ्नो विश्वासमा स्थिर रहनको लागि चाहिँ हामीमा पश्चातापी हृदय हुन नि खाँचो छ, हामीमा एकले अर्काको प्रेमको जीवन देखाउन नि खाँचो छ, प्रेम गर्न पनि खाँचो छ, एकले अर्काको गल्तीलाई क्षमा गर्न पनि खाँचो छ र एकले अर्काको गल्तीमा क्षमा दिएर त्यसमा सहमत र मिलाप हुन पनि खाँचो छ र नम्रताको जीवन जिएर अनि जातिहरूको बिचमा देखाउन पनि एकदम आवश्यक रहेको छ। यस कारणले अहिलेको समयमा हामी परमेश्वरको नजिक हुनको लागि यी सबै कुरालाई हामी अँगालौँ, यी सबै कुरालाई चाहिँ हामी परमेश्वरको नजिक पुग्नको लागि यी सबै कुराहरूलाई चाहिँ अँगालेर अगाडि बढ्न सकौँ भनेर आजको वचनमा म भन्न चाहन्छु। हुन्छ, परमेश्वरको वचन यति नै रहेको छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आमेन।